गत वर्ष आठ फरवरीदेखि पीडब्ल्यूडीद्वारा मरमती गरिएको बिजनबारी रोड एक वर्ष बितेर गए तापनि अझसम्म बनिन नसक्दा चुङथुङ युनाइटेड सिटिजन्स फोरमले आपत्ति जनाउँदै विभागीय पक्ष अनि ठेकेदारको विरोधमा धरना र आमरण अनसनसम्म बस्ने चेतावनी फोरमका सभापति वीरेन्द्र तामाङले दिएका छन् फोरमको पक्षबाट शान्ति टारसम्मको खानेपानीको कार्य कसरी ठप्प भयो भनी प्रश्न गर्दै चुङथुङदेखि आरेबोटेसम्मको अधुरो रोड पनि चाँडै बनिनुपर्ने माग उनले गरेका छन् आजभन्दा दस महिना अगाडि बिजनबारी ड्राइभर एसोसिएसनका साथीभाइ अथवा दाजुभाइ दार्जिलिङ ड्राइभर एसोसिएसनका दाजुभाइ साथीभाइले एउटा जो यो रोड राम्रोसँगले हुनुपर्छ भन्ने एउटा पहल चाले बापत यस रोडलाई पिडब्ल्युडीमा गाभिने काम कुरो भयो र काम पनि यो लगभग लगभग साढे अठार करोडको फन्ड एउटा स्याङसन भए बापत उनीहरूले दुई महिना तिन महिनासम्म यो काम अति नै केही गरि नै हाल्छ जस्तै पाराले अति नै कामलाई अगाडि बढाएर लग्यो तर तिन महिना चार महिना नबित्दै यो कामलाई यिनीहरूले बिस्तारो एकदमै स्लो रूपमा एउटा नबनिने ढाँचामा गए <coughs> बापत यहाँनिर पब्लिकहरूले अति नै मार्का उठाउनु परेको हामीलाई भान भयो भा। अति नै कठिनै छ यो बाटोमा हिँड्नुको निम्ति र यो दुई महिना रेनी सिजन जो डिपार्टमेन्टको भनाइको आधारमा कन्ट्याक्टरहरूले अप्रेल बाइस तारिक भित्रमा जिम्मा दिनुपर्ने यो रोड र आजसम्म पनि यो रोड जिम्मा दिनुपर्ने खण्डमा अत्तो पत्तो नरहेको हामीलाई थाहा भइसके बापत हामी चाहन्छौँ चुङथुङ सिटिजन फोरम र यहाँहरूले यो, यो बाटो अप्रेल बाइस तारिक भित्रमा जिम्मा दियोस् भन्ने हामी आशावादी छौँ र यसमा यदि कन्ट्याक्टरहरूले अप्रेल बाइस तारिक भित्रमा यदि यो काम जिम्मा दिनु सकेन यो कामलाई कम्प्लिट गर्नु सकेन भने हामी सबै सङ्घ संस्थादेखि लिएर ड्राइभर एसोसिएसनदेखि लिएर चालक दाजुभाइ सबैसँग सलसल्लाह गरेर हामी तेइस तारिक अप्रेल तेइस तारिकदेखि पूर्ण रूपले यो रोडमा गाडी बन्द गर्नेछौँ र गाडी चल्ने दिने छौँ र हामी तेइस तारिकदेखि सात दिनको गाडी स्ट्राइक गर्नेछौँ र त्यो बापत सात दिन बिते बापत मे एक तारिक म एउटा फोरमको प्रेसिडेन्ट हुनुको नाता लवर चङटङ बारागोलाई प्रागण सटक बिचमा म आमरण अनसन बस्नेछु र जबसम्म यो रोडको सठिक न्याय हुँदैन तबसम्म म आफ्नो ज्यानको पर्व नगरी म आमान अनसन बस्नेछु यहाँ सन्तवीरको घर है यो जसलाई यहाँ सन्तवीरको यो घर भनेर चिनिन्छ यहाँदेखिको आरूपोटेसम्म मेन रोडसम्म जोडिएको यो बाटो हो अनि यो एक करोड अडतालिस लाखको यो काम हो अनि यो चाहिँ एकदमै राम्रो हुनुपर्नेमा तर आज यो बाटोको अवस्था यति साह्रो खराब भएर गएको छ यो बाटो कम्प्लिट पनि भएको छैन यो बाटो त्यसै यहाँनिर बन्द भएर यो काम बन्द भएर चा। यो यतिकै छ हामी ठेकेदारहरूलाई अनुरोध गर्न चाहन्छौँ यो चाँडोभन्दा चाँडो यो छिटोभन्दा छिटो सुरु गरिदिए जाओस् ताकि यहाँको पब्लिकलाई यहाँको जनतालाई चाहिँ धेरैवटा कुराको सुविधा भएको होस् भनेर आज हामी चुङथुङ चियाबारी सिटिजन फोरम हामी यहाँनिर आएका छौँ